यही त हो नि होइन। धनी व्यक्ति जुन सरकारको प्रमुख राज्य सञ्चालन गर्न पुगेको व्यक्तिको हेराइ र एउटा साधारण जीवनयापन गरेको जमिनमा बस्ने निमुखा जनता। शासक गर्ने मान्छे क्रान्ति अथवा भुइँ मान्छे जोसँग बुद्धि छ, विवेक छ, उसँग धन छैन। त्यो व्यक्ति देशको प्रमुख स्थानमा पुग्नु र अटोमेटिक धनी भएको, देशको प्रमुख स्थानमा पुग्नुले त छर्लङ्गै बनाइदिँदो रहेछ नि होइन र। अहिले जुन हाम्रो नेपालमा को राज्य व्यवस्था परिवर्तन भए लगत्तै अहिले नयाँ भनाउँदा जुन युवा सङ्गठनका भनाउँदा नेताहरूको ताल देख्नुभयो होला नि। जुन धनी मान्छेले गरिब मान्छेमाथि गरेको राजनीति भनिन्छ क्या, जसको कारणले गर्दा अहिले धेरैको सुकुम्बासीहरूको पीडा, वास्तविक सुकुम्बासी पनि छन् नेपालमा धेरै जति, त्यसमा हुकुमबासी पनि छन् भन्न सुन्न आइएको छ। वास्तविक यो समस्याको समाधान गर्नु ठिक थियो, तर तिनीहरूको व्यवस्थापन कसरी गर्ने, तिनीहरूलाई अल्टिमेटम कुन टाइम दिने, कतिको म्याद अवधि दिने, यो अवधिभित्र के गर्ने भनेर एउटा संसदभित्र, व्यवस्थापिका संसदभित्र बहस हुन्छ। त्यसमा छानबिन एउटा आयोग बनाउँछ। वास्तविक सुकुम्बासी कुन हो त्यसको प्रतिवेदन तयार गर्छ, त्यस पछाडि काम सुरु गर्छन्। तर यहाँ त के भइरहेछ, राज्यको प्रमुख क्षेत्रमा पुग्ने बित्तिकै प्रत्येक व्यक्ति जो प्रतिपक्ष यहाँभन्दा अगाडिको सरकार होस् या जुनसुकै माथि प्रतिशोध साधेर वास्तविक गरिब जेहेन्दार सुकुम्बासीहरूमाथि चाहिँ सरकारले अहिले गरिएको गतिविधिहरूले गर्दाखेरि चाहिँ साह्रै भावुक बनाएको छ। यस्तो खालको गतिविधि गर्नुभन्दा पहिला त्यसको नीति नियम बनाएर तिनीहरूलाई व्यवस्थापन गरेर चाहिँ गर्दाखेरि राम्रो हुन्थ्यो। तपाईँले होटलमा राख्नुहोला, अपार्टमेन्टमा राख्नुहोला, त पनि राज्यकै पैसा खर्च भइरहेको हुन्छ। किनभने वास्तविक सरकारी जमिनमा सुकुम्बासीहरूलाई यो खालको स्थानमा यस्तो दिने, यहाँनिर यिनीहरूको बसोबास गर्ने, यहाँनिर यस्तो खालको त्यो दिने भनेर उनीहरूलाई बिस्तारै बिस्तारै गरेर त्यो स्थितिमा पुर्याउनु पर्ने। तर यहाँ त हङ्गामा हो, यसलाई भनिन्छ